गलत थिएछ किन उखाल्दैको अब उखाल्ने टाइम भयो नि अन्त हो र कुरी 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 गाजर फलेको थियो सबै उखालिदिएछ तर यो उखाल्ने बेलै हो गुलियो छ है माइजु मामा बानी बानी कति बजी त हालेँ नि यसरी कहिले हालेँ त मैले युट्युबमा हालेको छ कि फेसबुकमा हालेको छ युट्युबमा युट्युबमा हालेको छ हजुर कहाँ जाने हो आज आज छैन काहीँ पनि अहिले रङ्गुलबाट सिधै यता आउँछ धोत्रे सौ रुपियाँ भनेको होइन ए गाडी लगेर आप गइहाल्छु साढे दस सफलतालाई पुऱ्याउनु कि बाह्र पछि हो दुई बजी त ठिकै हुन्छ म कपाल काट्नु जान्छु नि अन्त कपाल काट्नु रङ्गुल पर्खिन अहिले फोन गरेँ म सबैलाई फोन गरेँ फोन गर्छु नि जाउँ न अन्त सबैलाई छोडेर आउनु त उसलाई दुई भ्याउ त भइहाल्यो नि कपाल काट्नु पनि रङ्गुल पुग्नुपर्छ म काटिदिन्छु त अन्त होस् म बिजी कता उयो रेजर होस् म त खुकुरी नै काट्दिन्छु काटिदिँदैछ गौडे यतिको सफा छ अब ड्याङ्रे मिठाई जस्तो कलरको लुगा लाएर नानी गाल्नु न नमस्ते बोजु नमस्ते नमस्ते पैँतालिसमा हेलो के सुति सुतै हो हजुर इङ्ग्लिस पिक्चर हेरेको ए इङ्ग्लिस प्र्याक्टिस गर्नेको बोल्ने एउटा बोल्दैन स्पिस मी भन्नु सिकेँ भर्खर हेलो गाइज भन्नुपर्ने रहेछ साथीलाई के साह्रो सुति सुतै है हजुर लडी लडाइ छ लडी लडाइ फ्याबुला हाम्रो बहिनी बन्नमा खै ज्ञानेन्द्र माथि प्रोग्राम छ स्कुलको ए कहाँ बस्छ म भ्लग आज गाउँले एकदम गाउँ ज्ञानेन्द्र भाइको घर मलाई यहाँनिर एउटा चिज छ भनेर चाल पाएको थिएँ कि यहाँ एउटा उद्भिद उम्रेको छ अरे भनेर सुनेको थिएँ उद्भिद एउटा पाण्डव के होइन त्यो त म लान्छु नि पानी परेको ओ ओ यता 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 नमस्ते अनि फ्याबुलो सबैजनालाई लुगा पनि लाउनु बिर्सेँ कि र आज चाहिँ म मेरै गाउँ घर वरिपरिको
भिडियो बनाइरहेको छु म नितेन हजुरहरू समक्ष फेरि सानो भिडियो लिएर आएको छु लुकेको अरे अरुणा लामा उहाँ चाहिँ अरुणा लामा फोटो दिनु न अन्त मजाको मजाको गीत गाइदिनु न अन्त भोलि गीत कसो भ्याएको छैन कामले अरुणा भाउजू भेना के छ भेना ढोकबेट छ पर खै के छ हौ सुभाष बिहान दिन बजक बजक छ त्यही होला हौ हाम्रो कमाने जिन्दगी कमाने भाले खै एक्लै छ त अन्त हिरोइन छैन यसको खै कहाँ जर्बेला यो फुललाई चाहिँ जर्बे जर्बेरा भन्छ पहिला हामीले चाहिँ यतै हट हाउसमा चाहिँ यसको के गरेको थियो हट हाउसमा गरेको थियो रोपेको थियो तर अहिले चाहिँ यो गरम बेसी भयो पटमा हुँदैछ सिमी पनि फलेछ यो मेवा राम्रो भएन यो है बढेन है मकैहरू छ सिमीहरू छ भेनाको कटहर कति भयो भेना योपालि मेरो त सबै झऱ्यो त कुहिएर ठुल्ठुलो भएको छैन है योपालि के मौसम राम्रो भएन कि के भयो पुरा झर्दैछ पाक्दै झर्दैछ पाक्दै अरे अलिकति ठुल्ठुलो हुन्छ झरिहाल्छ तपाईँहरूलाई धुप्पी मैले भेनालाई मागिरहेको छु यो चाहिँ के भन्छ काश्मिरी धुप्पी भन्छ यो चाहिँ तपाईँको रुख कटहर हो यहाँ पनि अडिएको छैन रहेछ यति बेला अलिक ठुल्ठुलो हुनुपर्ने हुने अलिक ठुल्ठुलो हुनुपर्ने हुने सबै झर्दैछ क्लाइमेट एकदम ठिक भएन कि के हो योपालि त्यही त मेरो पनि त्यस्तो भयो यति बेला त नभए त 9-10 त्यो अब जो यो चाहिँ अब झर्दैन भनेर अलिक अलग भइहाल्छ नि हो तर यो चाहिँ योपालि चाहिँ के हुँदैछ हुँदैछ घाम राम्रो लागेन घाम लाग्ने बेलामा हो चिसो जाडो छ नि त योपालि यो त पुरा गरम चाहिन्छ नि त यसलाई त मेरो नाना भेनाको घर नाना चाहिँ बित्नुभयो अब के गर्नु त्यस्तै छ यस्तो अप्ठ्यारोबाट झर्दैछु म बुनु छैन कहाँ छ करेमा के हुन्छ ल खाइदेऊ खाइदेऊ हाम्रो बुनु नानाको घर दिवास सम्धीको घर हो यो चाहिँ हामी सबै दाजुभाइहरू मिलिजुली बुनुले चुल्हा पनि लिपेको छैन रहेछ ए चुल्हा पनि लिपेको छैन रहेछ एकदम भएन यो अल्छी नि कसको बुहारी हुन्छ कुनै अल्छी नि भएन यो मलाई ठिक लागेन टमाटर फलेको छ यी हेर्नुहोस् है यो चाहिँ बिउ हो यहाँ खोर्सानी बुनु खोर्सानी छैन अलिक छ भने देऊ न अब म यहाँबाट यहाँ त अहिले बाख्रा पनि छैन होला है सुजित मामाको बाख्राको खोर छैन रहेछ बाख्रा कम्ती रहेछ एक दुईवटा तेरे लिए है खुसी हो का औ त्यही कारण बिहा गर भनेको कान्छ तिमीलाई हो यसरी लुगा धुवाईमा पर्छ दिइहाल्यो बिहा गर न अन्त ढुक्कै हुन्छ अन्डा अन्डा
अन्डा आयुष गुरुङ भानिज मेरो प्रिय भानिज भनाइमा त प्रिय हो नि फेरि बेहोरा त एउटा छैन नि अन्डा भन्छ बाजुले मामा माइजू मामा फेरि अब अब मामा तयार हुँदैछ अब मामा 45 मिनट जाने हो मामा फेरि बेलुकाको थाहै छैन 46-47 कता कता के हो है 45-46-47-48 पनि हुन्छ होला 40 पुग्दा ठिकै हुन्छ हेन्सम भेन चिरी च्याट्ट परेर कता भेन अब एकछिन तलाई गुरुङ गाउँ आज 45 छ कि त्यतातिर लागौँ भनेको बाजेको है बाजेको त्यो उयो चाहिँ हावा गर्छ त्यहाँ माथि राख्ने हो गुम्बामै खै त्यो त अस्ति ल्याएर गाडी त्यहाँ छोडाएको छ भनेर त्यहीँ राख्छ अरे भनेर सुनेको थियो के गरेको गिटी हो अँ म सब उयो भएर क्या हो मकेर मकेर उसमा हालिदिएको हौ खै नाना चाहिँ नाना गयो कुन छैन यहाँ अब म पल्लो गाउँ यो चाहिँ हाम्रो गाउँ मैले यताबाट गएर उकालो माथि भेनाहरूको घरदेखि मेरो घरदेखि सबै घुमाएँ परै गएको ल के गर्दैछ यहाँ साफ सफाइ यहाँ बुहारीले पर भाइले चाहिँ गाडी धुँदैछ यहाँ बुहारीले चाहिँ घर मजाले सफा गर्दो रहेछ ल्याउँछु भनेछ कि अर्को फेरि उनी केटाहरू 11 बजी आउँछ भन्छ खै म त साह्रै भरोसा त लागेको छैन हो त भाइ बुहारीको सम्पत्ति पनि सुकाछ यहाँनिर चाहिँ तपाईँहरूको मामाको पहिला मैले देखाएको पनि थिएँ सुँगुर अहिले त निकै ठुल्ठुलो भयो गरम गरम छ म चाहिँ यतिकै छु आज नआउने पनि हो यस्तै हो अब के गर्नु कमाने जिन्दगी लथालिङ भत्ताबुङ घरिघरि मिलेको मिलेको जस्तो पनि लाग्छ घरिघरि नमिलेको नमिलेको जस्तो पनि लाग्छ ए हो बचाइ भनेको यही हो यसरी बाँच्नुपर्छ मान्छे ऱ्यान्डम यो चाहिँ हाम्रो प्राइमेरी स्कुल हामी पढेको हामीले शिक्षा प्राप्त गरेको तर यो बिल्डिङ चाहिँ थिएन त्यति बेला काठको सानो स्कुल थियो हामीलाई पढाउने गुरुहरू अझै पनि हुनुहुन्छ खै छैन इस्कुस यसमा मुन्टा दिनु न अलिकति हाम्रो अरुण म्याम्सको घर हो यो चाहिँ किन आज होइन बोल्ने मुडमा छैन के हो छैन यो चाहिँ हाम्रो समीर हासिङको घर हो जसलाई चाहिँ मैले अस्ति जुलेबीको लागि पनि जुलेबी बनाउने बनाइ बनाउँदै गरेको देख्नुहुन्छ जहाँ पनि छैन समीरमा चाहिँ जुलेबी बनाउने मामाको घर उतापट्टि विकी बाउको घर विकी बा विकी शीतल छैन यहाँ विकी बाहरू पनि कहाँ गयो ए फुल हाम्रो विकी बाको घर म अहिले चाहिँ यता स्कुल गाउँमा छु मेरो गाउँदेखि यता खै खै कता गयो
यो चाहिँ अरुण नाम अरबास रियाज भाइहरूको घर। यसरी हिँड्दा चाहिँ मजा पनि आउँछ। को आउनुहुन्छ उता? हजुर, फ्याबुला के कहाँ हिँड्नु भयो? डोकबेटमा? डोकबेटमा। ए, यो खेल्दै हिँडेको? हजुर। फ्याबुला, फ्याबुला सिंह डोकबेटमा? डोकबेटमा भनिस्? ए, म यतै गाउँको भिडियो गर्दै हिँडेको। अनि फ्याबुलो, फ्याबुलो हुन्छ ल। यो चाहिँ हाम्रो रविना नाना, निजेन, नितिसा भान्जी, भाना भान्जी नानाको घर हो। सायद कोही पनि हुनुहुन्न। यो चाहिँ हाम्रो गाउँको चाहिँ यता साइडको चाहिँ सबैभन्दा छेउको घर हो। अहिले म यहाँ छु। छैन नितिसा? ओ नितिसा पनि बोलाउँदैछ यहाँ। नितिसाको दोकान? ए, नितिसाको रबिना बरे बहिनीको त। ए, रबिना नानाको त हो त। कहाँ गयो त्यो? ननिस्केको होइन फेरि? केही हुँदैन, छोडिदिउँ त्यो पर्दा सर्दा। म तँलाई त्यत्तिकै राखिदिन्छु अन्त त्यही छिरेर। बोजु छैन है? कुकुर छ है यत्रो अरे? होस् जाँदिन। यो त हाम्रो फौजी सार्जन गुरुङको घर। माम क देखेन तपाईँलाई? निस्किनु न बाहिर। कहाँ यहीँ हुनुहुन्छ तपाईँ? ए, त्यतिकै हो? हुन्छ हवस्। हुन्छ म्याम। अरुण लामा नमस्कार। बाबा घरमै हुनुहुन्छ? हजुर। हाम्रो अम्बरमाको घर कहाँ? माइजी चाहिँ? माइजी त अहिले जङ्गलबाट नआए पत्ता लाग्यो। हो यता आसिङ के गरेको? त्यस्तो मात्रै हेरिबस्नु ल नपढेर। यसले चुटो खोजेको भन्नु? यसले चुटो खोज्यो। यहाँ चाहिँ सुभाष मामाको घरमा चाहिँ एकदमै पुराना पुराना मिठो मिठो गीतहरू जहिले पनि बजिरहेको हुन्छ। दिउँसो चाहिँ होइन, तर आज सन्डे अनि अर्को छुट्टी भएको बेलामा। यो चाहिँ हाम्रो मेमे रिप्पन मेमेको घर हो। रिप्पन लामा सबैले चिन्नुहुन्छ। हो मेमे कहाँ? मेमे छैन? कहाँ गयो? फ्याबुलो कहाँ? भाइ आमा सन्चो भयो खुट्टा? हजुर। खै रिपोर्ट मिमी
ए हुन्छ भिडियो गर्दै आएको यो मेमेको घर हुन्छ गए ल यो हाम्रो सिदान भएको घर हो सिदानहरू छैन एकछिनलाई चाहिँ मैले गीत बन्द गर्नुहोस् भनेको छु किनकि भिडियोमा प्रब्लम हुन्छ होला अब अलिकति त बजिहाल्छ अहिले चाहिँ म हाम्रो सुभाष मामाको घरमा आइपुगेँ के बनाउनु भएको मामा नाकथान यहाँ चाहिँ पहिलादेखि नै पूजा गर्दैछ कि हजुर अन्त अब हामीले अहिलेसम्म बनाएको थिइनँ हजुर किन बनाएको भन्दाखेरि चाहिँ मैले यो पछिसम्मको लागि किनै होस् एउटा फेरि अब नानीहरूले यहाँ चाहिँ के पूजा गर्छ भनेर थाहा हुँदैन थाहा होस् भनेर चाहिँ उयो बनाएको एउटा मूर्ति नै बनाउँछु नाकको ए उयो पनि हाल्यो मूर्ति बनिन्छ यो हो ताक भयो यो पूजा गर्ने गरेन्डल पनि मजाले फलेको छैन कोही पनि माइजू मात्रै हो माइजू दुईजना मात्रै हो हेल्पर त राम्रो सधैँको लागि ल्याएको होला राम्रो बोल्छ पहिला दिन कि पुरा प्र्याक्टिस छ उता डान्सहरू पनि गरिहाल्छ त्यसलाई बखर डान्स पनि अब मामाको घर ठिक्कै भएको छ अहिले त गीतले चाहिँ अलिक डिस्टर्ब गर्छ र पनि केही छैन यो चाहिँ हाम्रो कमानको घरहरूतिर चाहिँ मेरो पनि छ सबैकोमै यस्तो किचन चुल्हाको गोर्खे चुल्हा भएको किचन चुल्हा पनि हेर्नुहोस् हो यस्तो किचन पाउनुहुन्छ एकदमै राम्रो बारी खोर्सानीहरू फलेको छ भने चाहिँ म खोर्सानी खोर्सानी छैन अलिक छिपेको दुई तिनवटा दिनु न पानी पनि खाइदिउँ मैले तिर्खा लाग्यो फुल यसको नाम चाहिँ के हो भाइ रेन्जो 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 पानी दिन त चिसो हिँडेकोले गरम भयो तेइस मिनट टक्कै भइसक्यो मेरो भिडियो कन्टिन्यू कहिले आउनु न खोर्सानी